हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज म तपाईहरुलाई BSc.CSIT को थर्ड सेमिस्टर जुन चाहिँ स्ट्याटिक सेकेन्डको आजको भिडियोमा हामी चाहिँ सबै कभर गर्नेछौँ। जुन चाहिँ च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसनको बारेमा कुराकानी गर्नेछौँ। कुन च्याप्टरबाट कति मार्क्सको आउँछ लगायत कुन कुन इम्पोर्टेन्ट छ त, कुन च्याप्टरलाई बढी भन्नुपर्छ, कुन च्याप्टरबाट कुन टपिकलाई बढी फोकस गर्ने त, त्यसको बारेमा आजको भिडियोमा कुराकानी गर्नेछ। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। र अहिलेसम्म तपाईहरुसँग नोटहरु छैन भने तपाईहरुलाई मैले अलरेडी टेलिग्राम च्यानलमा अपलोड गरिदिएको छु। जुन चाहिँ एउटा टेलिग्राम च्यानलको नाम रहेको छ गुप्ता ट्युटोरियल, जुन चाहिँ लिंक तल डिस्क्रिप्सनमा पनि प्रोभाइड गराइदिन्छु। र यदि तपाईलाई क्वेशनहरु सोध्न मन लागे भने तपाईहरुको क्वेरीहरु स्ट्याटिक सेकेन्डमा के कस्तो क्वेरीहरु छ तपाईलाई सोध्न मन लागेमा तपाईले चाहिँ डाउट नट ग्रुप भन्ने छ, त्यसमा तपाईलाई जोइन गर्नु होला। र त्यसमा चाहिँ तपाईहरुको उत्तर चाहिँ मैले पनि दिन्छु र तपाईहरुलाई अंकित साथीले पनि तपाईहरुको उत्तर दिने कोसिस गर्छ है त। तपाईहरुको चाहिँ डाउट लागेको क्वेशनहरु भन्न खोजिएको छु। सो तपाईले चाहिँ दुईटै च्यानल चाहिँ तपाईले जोइन गर्नु होला। लिंक तल डिस्क्रिप्सन राखिदिन्छु, त्यसबाट जोइन गर्न सक्नुहुन्छ। ल अब कुनै ढिला नगरिकन अब हामी चाहिँ च्याप्टर वाइज चाहिँ तपाईहरुको सिलेबस यहाँ रहेको छ र के कस्तो आउने छ म तपाईलाई चाहिँ भन्दिने छु फुल डिटेलमा, सो चिन्ता गर्नु पर्दैन। ल अब हामी चाहिँ पहिला च्याप्टर 3 को कुरा गरौँ है त। च्याप्टर 3 मा चाहिँ तपाईहरुको मेन फोकस गर्ने चाहिँ के हो त म तपाईलाई त्यो पनि भन्दिने छु है त। ल लेट्स सी, तपाईहरुको चाहिँ यो मेजरमेन्ट स्केल भन्ने छ नि, यो न्युमेरल अर्डिनल र इन्टरभल जुन चाहिँ तपाईहरुको सेकेन्ड सेमेस्टरमा अलरेडी पढिसक्नु भएको छ। यो चाहिँ तपाईहरुको चाहिँ मेबी थ्योरी टाइपमा आउन सक्छ। अर्को चाहिँ तपाईहरुको नन प्यारामेट्रिक भनेको के हो, त्यसको एडभान्टेज के हो, डिसएडभान्टेज के हो, थ्योरी टाइपमा आउन सक्छ। तपाईले चाहिँ त्यो पनि हेर्नु होला। र अर्को तपाईहरुको वन स्याम्पल टेस्टमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईहरुको कोल्मोगोरोफ सिम्पसन टेस्ट रहेको छ। अर्को रन टेस्ट भनेर रहेको छ। बाइनोमल पनि हेर्नु होला, तपाईहरुको टाइम रह्यो भने तपाईहरुको बाइनोमल पनि हेर्नु होला। र दि मोस्ट इम्पोर्टेन्ट क्वेशन कोल्मोगोरोफ र अर्को रन टेस्ट रहेको छ हो, त्यो चाहिँ भइसक्यो। अब टु इन्डिपेन्डेन्ट स्याम्पल टेस्टको कुरा गरौँ। यसमा चाहिँ म्यान विटनी यु टेस्ट भनेर रहेको छ। अर्को काई स्क्वायर टेस्टको बारेमा रहेको छ। अर्को यो पनि रहेको छ तपाईहरुको काई स्क्वायर टेस्ट फर इन्डिपेन्डेन्ट, अर्को टेस्ट फर गुडनेसको बारेमा रहेको छ। अर्को म्यान विटनीको बारेमा रहेको छ र टु स्याम्पल कोल्मोगोरोफ सिम्पसन टेस्ट भनेर रहेको छ। यो तीनवटा चाहिँ यो म्यान विटनी र काई स्क्वायर टेस्ट यिनीहरु चाहिँ राम्रोसँग हेर्नु होला। त्यसपछि टाइम रह्यो भने तपाईहरुको मिडियन टेस्ट हेर्नु होला हो। ल अब त्यसपछि पियर स्याम्पल टेस्टको कुरा आयो। यो चाहिँ तिनटै कुनै पनि नछुटाउनु। अर्को चाहिँ यो रहेको छ चारवटा, यो चारवटा छुटाउँदै नछुटाउनु होला है त। विल्कर्सन म्याच पियर साइन र्याङ्क टेस्ट रहेको छ। कोहरेन क्यू टेस्ट, क्रुसल वालिज र फ्रिडरम्यान एफ टेस्ट भनेर रहेको छ। यो चारवटा हेर्नु होला। यसमध्येमा तपाईहरुको एउटा लङ क्वेसन, एउटा सर्ट क्वेसन, कि त तपाईहरुको दुईटा सर्ट क्वेसन आउन सक्छ है त। कम्तीमा दुईटा सर्ट क्वेसन कि त तपाईहरुको एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन आउन सक्छ। ल च्याप्टर 3 को कुराकानी यो भयो। अब हामी चाहिँ कुनै पनि ढिला नगरिकन च्याप्टर 4 तर्फ लागौँ। र यो सबै जति पनि च्याप्टर 6वटा रहेको छ नि, यो च्याप्टर 6वटा रहेको छ नि, सबै मैले भिडियो चाहिँ प्रोभाइड गराइदिएको छु। प्लेलिस्टको लिंक तल डिस्क्रिप्सनमा छ, चेक इट आउट गर्न नबिर्सिनु होला। ल अब च्याप्टर 4 तर्फ लागौँ। नामै छ मल्टिपल कोरिलेसन एन्ड रिग्रेसन भनेर रहेको छ नि त हैन। यसबाट के कस्तो इम्पोर्टेन्ट रहेको छ म तपाईलाई भन्दिने छु, चिन्ता गर्नु पर्दैन। ल म तपाईलाई पेज नम्बर 194 तर्फ लगिदिइहालेँ। यसमा चाहिँ के कस्तो रहेछ म तपाईलाई डाइरेक्ट देखाइदिन्छु है त। 194 मा रहेको छ, यसबाट रहेको छ है त। ल यसमा चाहिँ तपाईहरुको पार्शियल कोरिलेसन पार्शियल के अरे कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन भनेको के हो पहिला फर्मुला तपाईलाई जान्नुपर्ने हुन्छ। मल्टिपल कोरिलेसनको बारेमा रहेको फर्मुला चाहिँ तपाईहरुको मेन इम्पोर्टेन्ट रहेको छ। र मल्टिपल कोरिलेसनको रेन्ज कतिदेखि कतिसम्म हुन्छ, कोएफिसिएन्ट कतिदेखि कतिसम्म हुन्छ, यिनीहरुको बारेमा जान्नु होला। र अर्को चाहिँ हो यस्तो खालको क्वेशनहरु सोध्न सक्छ क्या, हो यस्तो खालको क्वेशनहरु जुन चाहिँ 4 नम्बरमा यिनीहरु भयो। यो चाहिँ आएन भने, यस्तो आएन भने तपाईहरुको हो यो इक्जाम्पल नम्बर 7 को देख्नुभयो नि, इक्जाम्पल नम्बर 7 को हो यस्तो खालको इक्जाममा एकदमै इम्पोर्टेन्ट छ। कि त तपाईहरुको यस्तो वाला आउँछ, कि त तपाईहरुको मल्टिपल कोरिलेसन वाला आउँछ। कस्तो खालको आउँछ म तपाईलाई भनिदिन्छु, चिन्ता गर्नु पर्दैन। ल यो वाला भयो, यसमा पनि मल्टिपल कोरिलेसनकै सोधेको छ। अर्को रिग्रेसन वाला रहेको छ, त्यो पनि भनिदिने छु। यो भयो एउटा
हो यो इक्जाम्पल नम्बर 7 को टाइपको क्वेसन भयो अर्को चाहिँ यस्तो खालको त्यो पनि 7 इक्जाम्पल नम्बर 7 र 8 चाहिँ सिमिलर टाइपको रहेको छ क्वेसनहरू हेर्न सक्नुहुन्छ अब चाहिँ मल्टिपल लिनियर रिग्रेसनको बारेमा रहेछ यो चाहिँ तपाईको 75 को थ्योरीमा आएको छ डेफिनेसन भन्न खोजेको छु भनेको अर्थ थ्योरी टाइपको आएको छ तपाईले हेर्नु होला र अर्को हाम्रो चाहिँ फर्मुलाको रूपमा चाहिँ तपाईको इनहरु फर्मुला रहेको छ फर्मुला चाहिँ यताबाटै हेर्न सक्नुहुन्छ हो फर्मुला भएपछि तपाईको चाहिँ इक्जाम्पल नम्बर 9 कस्तो गरिएको छ इक्जाम्पल नम्बर 10 र त्यसपछि 9 र 10 तपाईले इक्जाम्पल नम्बर हेरे पुग्छ यसको बारेमा मैले अलरेडी तपाईको भिडियो प्रोभाइड गराइदिएको छु आई होप तपाईले हेरिसक्नु होला र तपाईले हेर्नु भएको छ भने लिंक तल डिस्क्रिप्सनमा छ चेक इट आउट गर्न नबिर्सनु होला र त्यसपछि यो हेरिसकेपछि हामीले चाहिँ के भनेको छ भन्दाखेरि रिग्रेसन फाइन्ड आउट गर्न भनेको छ y1 x1 x2 भएको बेलामा इन्डिपेन्डेन्ट र डिपेन्डेन्टको बारेमा कुराकानी रहेको छ यो चाहिँ के डिपेन्डेन्ट हो कुन चाहिँ इन्डिपेन्डेन्ट हो त्यो पनि छुटाउनु पर्ने हुन्छ यसमा चाहिँ सिम्पली तपाईले छुटाउनु पर्दैन यहाँ चाहिँ क्वेसनमा दिएको छ भने तपाईको इक्जाम्पल नम्बर 10 मा तपाईले छुटाउनु पर्ने हुन्छ कुन चाहिँ डिपेन्डेन्ट हो कुन चाहिँ इन्डिपेन्डेन्ट हो छुटाउनु पर्ने हुन्छ अनि त्यसको बेसिसमा बल्ल क्याल्कुलेसन गर्ने है त ल यसमा चाहिँ तपाईको हो यो तपाईको समेसन y समेसन x1 इनहरुको भ्यालु चाहिँ तपाईको डाइरेक्ट दिएको छ इक्जाम्पल नम्बर 9 मा भने इक्जाम्पल नम्बर 10 मा डाइरेक्ट दिएको छैन है त ल अब तपाईको 78 को 2078 को क्वेशन हेर्नुहुन्छ भने तपाईको क्वेशन नम्बर 3 मा ठ्याक्कै इक्जाम्पल नम्बर 10 कै जस्तो छ जुन चाहिँ त्यसमा पनि तपाईको इन्डिपेन्डेन्ट कुन हो डिपेन्डेन्ट कुन हो छुटाउनु होला छुटाइसकेपछि बल्ल हो यस्तो वेमा तपाईले गर्ने है त यस्तो वेमा तपाईले चाहिँ सोलुसन गर्नुपर्ने हुन्छ ल यो भयो अब त्यसपछि अर्को आउँछ तपाईको मेजर अफ भेरिएसनको बारेमा यो चाहिँ तपाईको चाहिँ फर्मुला यहाँ रहेको छ के कस्तो रहेछ फर्मुला हेर्नु होला र तपाईको कोएफिसिएन्ट डिटर्मिनेसन कसरी निकालियो तपाईको फर्मुलाहरु जान्नु होला त्यसपछि फर्मुला जानेपछि हो यो यसको बारेमा इक्जाम्पल नम्बर 12 को हेर्नु होला यो चाहिँ यस्तै खालको तपाईको सोध्न सक्छ जुन चाहिँ तपाईको डिटर्मिनेसन कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल अथवा तपाईको स्ट्यान्डर्ड एरर भनेर सोधेको छ कसरी फाइन्ड आउट गर्ने त्यो पनि इम्पोर्टेन्ट छ हेर्नु होला यो भयो अनि त्यसपछि यति भयो अनि अरु चाहिँ हो यो अरु चाहिँ तपाईको यता बाला आयो टेस्ट अफ ओभरअल सिग्निफिकेन्स अफ द रिग्रेसन कोएफिसिएन्ट भन्ने छ यो पनि हेर्नु होला यसमा केही पनि गाह्रो चाहिँ छैन तपाईको सिम्पली फर्मुला जाने पुग्छ है त ल यो भयो तपाईको च्याप्टर 4 को कुरा अब च्याप्टर 5 तर्फ लाग्यो कुनै पनि ढिला नगरिकन है त ल अब च्याप्टर 4 बाट कति मार्क्सको सोध्न सक्छ त त्यो पनि भनिदिन्छु नि त है त ल च्याप्टर 4 बाट कति मार्क्सको सोध्न सक्छ त च्याप्टर 4 बाट तपाईको एउटा लङ क्वेशनमा आउन सक्छ कि त तपाईको एउटा सर्ट क्वेशनमा आउन सक्छ एउटा लङ क्वेशन त 100% फिक्स हो लङ क्वेशन फिक्स हो सर्ट क्वेशन चाहिँ तपाईको थ्योरी टाइपमा आउन सक्छ त्यो चाहिँ फिक्स भन्न चाहन्छु है त सो प्राय चाहिँ तपाईको 10 देखि 15 नम्बर तपाईको युनिट 4 बाट आउँछ अर्को चाहिँ युनिट 5 बाट पनि एउटा लङ क्वेशन फिक्स हो एउटा लङ क्वेशन फिक्स हो र तपाईको सर्ट क्वेशन पनि प्राय तपाईको आकै छ सर्ट क्वेशन पनि फिक्स भन्दा हुन्छ र यसमा के कस्तो रहेछ म तपाईलाई भनिदिन्छु है त ल यसमा चाहिँ तपाईको आरबीडी एलएसडी र सीआरडी को बारेमा मात्र रहेको छ यसमा चाहिँ आरबीडी भनेको के हो तिनीहरुको कसरी एक्सप्लेनेसन भनेको त थ्योरी टाइपमा पनि सोध्न सक्छ 78 मा तपाईको 78 को क्वेशन हेर्नुहुन्छ भने तपाईको थ्योरी टाइपको सोधेको छ तीनवटा मध्येमा आई थिंक तपाईको एलएसडी को हो कि सीआरडी एलएसडी को सोधेको होला आई थिंक सो अहिले एक्ज्याक्टली तपाईँ थाहा भएन तपाईहरुको क्वेशन हेर्न सक्नुहुन्छ र यिनीहरुको चाहिँ थ्योरी पोर्सन हेर्नु होला त्यसपछि मिसिङ भ्यालुहरु हेर्नु होला त्यति हेरेपछि पुग्छ है त आरबीडी एलएसडी र सीआरडी को अनि त्यसपछि तपाईको इफिसिएन्सी पत्ता लगाउने एलएसडी र तपाईको सीआरडी को इफिसिएन्सी पत्ता लगाउने त्यो हेरेपछि पुग्छ तपाईको 226 मा रहेको छ डाइरेक्ट 226 मा लग्दै छु तपाईहरुलाई के कस्तो रहेछ भनेर है त ल यो चाहिँ तपाईहरुको बेसिक यो चाहिँ सीआरडी को रहेछ है त सीआरडी मा चाहिँ तपाईहरु थ्योरी टाइपमा आउन सक्छ भन्नुको अर्थ तपाईहरुको थ्योरीमा आयो भने के कस्तो लेख्ने त तपाईहरुको हल्का यो डेफिनेसन लेख्नु पर्ने हुन्छ त्यसपछि तपाईहरुको म्याथमेटिकल मोडल के कस्तो रहेछ नोटेसन के कस्तो रहेछ एजम्पसन भयो प्रब्लम टु टेस्ट स्ट्याटिक्स एनालाइसिस त्यसपछि डिग्री अफ फ्रिडम अनि मिन सम अफ स्क्वायर अनि टेबल बनाउनु होला टेबल बनाएपछि ओ यो कसरी आयो फर्मुला लेख्नुस् डिसिजन लेख्नुस् त्यसपछि तपाईको यो फर्मुलाहरु लेख्नुस् एडभान्टेज र डिसएडभान्टेज लेखे पुग्यो अनि युजेज के कस्तो रहेछ लेखे पुग्छ तपाईको 5 मार्क्समा थ्योरीमा सोध्न सक्छ थ्योरीमा सोध्यो भने यहाँसम्म गर्नु पर्यो युजेजहरु पनि लेख्दा हुन्छ हैन म तपाईलाई चाहिँ युजेज लेख्न मन लाग्दैन एडभान्टेज डिसएडभान्टेज लेख्न मन लाग्दैन भने तपाईको यहाँसम्म त लेख्नै पर्यो है त
ल यो भयो। अब चाहिँ तपाईँको इक्जाम्पल नम्बर 1 को कुराकानी गर्दैछु। यो इक्जाम्पल चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला के कस्तो रहेछ। म तपाईँलाई अलरेडी भिडियो बनाएर राखिदिएको छु हो। तपाईँले चाहिँ यो चाहिँ तपाईँको मिसिङ यो चाहिँ तपाईँको इक्जाम्पल नम्बर 1 जुन चाहिँ तपाईँको मिसिङ भ्यालु प्लट के अरे मिसिङ नभएको बेलामा रहेको छ भने तपाईँको चाहिँ आरबिडीको कुरा यहाँ आएको छ। र यसमा चाहिँ तपाईँहरूको के कस्तो रहेछ भन्दाखेरि तपाईँको 3वटा सिग्निफिकेन्स दिएको छ, 4वटा भयो। यसमा पनि तपाईँको सेम एज इट इज नै रहेको छ। इक्जाम्पल नम्बर 1 र इक्जाम्पल नम्बर 2 सेम एज इट इज रहेको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को आरबिडीको कुरा आयो, सेम एज इट इज थ्योरी टाइपमा लेख्नुहोस्। यो पऱ्यो थ्योरीमा आयो भने सबै लेख्नु पऱ्यो। डिसिजनहरू फर्मुलाहरू एडभान्टेज डिसएडभान्टेज लेखिदिनुहोस् पुग्छ। अब इक्जाम्पलको कुराकानी गरौँ न त। इक्जाम्पलमा आयो भने तपाईँको यस्तो खालको क्वेसन आयो भने तपाईँले हेर्न सक्नुहुन्छ हो। इक्जाम्पलको लागि तपाईँको यहाँ के कस्तो रहेछ हेर्न सक्नुहुन्छ। इक्जाम्पल तपाईँले भने त आरबिडी, सिआरडी अनि त्यसपछि एलएसडी यो 3वटा मध्येमा एउटा 100% फिक्स हो, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूको चाहिँ मिसिङ भ्यालु पनि आउन सक्छ र अर्को चाहिँ तपाईँको इफिसियन्सी निकाल्न पनि सोध्न सक्छ। लङ क्वेसनमा तपाईँहरूको चाहिँ सबै टाँसेर आउन सक्छ। सर्ट क्वेसनमा कि त तपाईँको एलएसडी अथवा आरबिडीको विदाउट मिसिङ भ्यालु पनि आउन सक्छ कि त तपाईँको मिसिङ भ्यालु पनि आउन सक्छ। अब यो मिसिङ भ्यालु र के भनेर खोजेको भनेर सोध्नुहुन्छ नि त, मिसिङ प्लट फर आरबिडी भनेर हो। यस्तो भ्यालु हो के जस्तो हो यहाँनिर हेर्नु त तपाईँको बीको भ्यालु दिएको छैन नि त हो। यो चाहिँ मिसिङ भ्यालुको कुराकानी भयो है त। ल यसरी रहेको छ, मिसिङ भ्यालुको कुराकानी रहेको छ। यो चाहिँ तपाईँहरूको चाहिँ के को रहेछ भन्दाखेरि आरबिडीको मिसिङ भ्यालु भयो भने तपाईँहरूको एलएसडीको कुराकानी गरौँ। अब एलएसडीमा सेम एज इट इज तपाईँहरूको थ्योरी टाइपमा पनि सोध्न सक्नुहुन्छ। के कस्तो रहेछ थ्योरी टाइपमा लेख्नु होला। फर्मुलाहरू टेबलहरू बनाउनुहोस्, डिसिजनहरू लेख्नुहोस्, फर्मुलाहरू यहाँ भयो। ल यो भयो। त्यसपछि अब एडभान्टेज डिसएडभान्टेज त भइहाल्यो, कुराकानी गर्नु परेन। यो चाहिँ मिसिङ भ्यालु नभएको बेलामा सबैहरू भ्यालु दिएको बेलामा रहेको छ भने तपाईँहरूको अर्को चाहिँ मिसिङ भ्यालु भएको बेलामा कता यो पनि सेम एज इट इज नै रहेको छ। जुन चाहिँ अब इफिसियन्सीको कुरा यहाँ रहेको छ भने तपाईँहरूको एलएसडीबाट सिआरडीको बारेमा रहेको छ भने यहाँ चाहिँ तपाईँहरूको एलएसडीबाट आरबिडीको बारेमा रहेको छ। र यो भयो। र अर्को चाहिँ मिसिङ भ्यालु भनेपछि तपाईँहरूको कता हो, यहाँ चाहिँ तपाईँहरूको मिसिङ भ्यालुको कुराकानी गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ल यो चाहिँ तपाईँहरूको च्याप्टर 5 को कुरा भयो है त। ल यो चाहिँ च्याप्टर 5 को कुरा भयो। च्याप्टर 5 बाट तपाईँहरूको एउटा लङ क्वेसन कि त एउटा सर्ट क्वेसन फिक्स नै हो। तपाईँहरूको सर्ट क्वेसन चाहिँ एउटा फिक्स हो, प्राय अप्सनमा 2टा पनि आउन सक्छ है त। ल अब च्याप्टर 6 को कुरा गरौँ। च्याप्टर 6 मा मेन फोकस गर्ने भनेको तपाईँहरूको चाहिँ यसबाट तपाईँहरूको सर्ट क्वेसनमा तपाईँहरूको थ्योरी टाइपको आउन सक्छ, थ्योरी टाइपको आउन सक्छ। यसमा चाहिँ के कस्तो आउँछ म तपाईँलाई भनिदिनेछु, चिन्ता नगर्नु होला। योभन्दा अगाडिको क्वेसनमा तपाईँले हेर्नुहुन्छ भने मार्कोभर चेन भनेको के हो अथवा मार्कोभर प्रोसेस भनेको के हो, यिनीहरू आउन सक्छ। ट्रान्जेक्सन प्रोबाबिलिटी भनेको के हो, अर्को चाहिँ तपाईँको बाइनोमियल प्रोसेस, पोइजन प्रोसेस, काउन्टिङ प्रोसेस भनेको के हो, र तपाईँको क्यू भनेको के हो, फिचर अफ क्यू के हो, कम्पोनेन्ट अफ क्यू के हो। यो क्यूको चाहिँ दि मोस्ट इम्पोर्टेन्ट क्वेसन है त। लङ क्वेसनमा आयो भने तपाईँहरूको 1 नम्बरमा जस्तै कि 1 को एमा चाहिँ तपाईँहरूको मार्कोभर चेन आउन सक्छ भने 1 को बीमा तपाईँहरूको क्यू भनेको के हो, फिचरहरू के हो, कम्पोनेन्टहरू के हो, यिनीहरू आउन सक्छ है त। क्यू मेन इम्पोर्टेन्ट च्याप्टर 6 को मेन इम्पोर्टेन्ट चाहिँ तपाईँहरूको क्यूको बारेमा नछुटाउनु होला। त्यसपछि पोइजन प्रोसेस, बाइनोमियल, काउन्टिङ, त्यसपछि तपाईँहरूको यो यिनीहरू चाहिँ खासै आउँदैन। तपाईँहरूको चाहिँ यो मार्कोभर चेन र मार्कोभर प्रोसेस भएपछि यति भएपछि तपाईँलाई पुग्यो च्याप्टर 6 है। च्याप्टर 5 पनि भयो। अब च्याप्टर 4 पनि भइसकेको छ, च्याप्टर 3 पनि भयो। अब च्याप्टर 1 को कुरा गरौँ। अब च्याप्टर 1 बाट के कस्तो रहेछ म तपाईँलाई भनिदिने छु, चिन्ता नगर्नु होला। च्याप्टर 1 बाट तपाईँहरूको यो मिनको स्याम्पल डिस्ट्रिब्युसन अफ मिन प्रोपोर्सनको बारेमा रहेको छ। अर्को दि मोस्ट इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ 78 मा आएको छ है त। 78 मा आएको छ सेन्टर लिमिट थ्योरम भनेको के हो, कन्सेप्टहरू के कस्तो रहेको छ, यो चाहिँ इम्पोर्टेन्ट छ। तपाईँहरू 78 मा पनि आएको छ, हेर्न सक्नुहुन्छ। सेन्टर लिमिट थ्योरमको बारेमा रहेको छ। त्यसपछि तपाईँहरूको चाहिँ यो जेड भ्यालु अफ के कस्तो रहेछ म तपाईँलाई चाहिँ पेज नम्बर 2 बाट नै देखाइदिन्छु है त। ल यहाँ हेर्नुहोस् त, तपाईँहरूको यो चाहिँ स्याम्पल डिस्ट्रिब्युसन अफ प्रोपोर्सनको भयो भने यहाँ चाहिँ तपाईँहरूको मिनको रहेको छ, मिनको भएको छ, हेर्न सक्नुहुन्छ। यो इक्जाम्पलहरू भयो, तपाईँले हेर्नु होला। त्यसपछि तपाईँहरूको प्रोपोर्सनको कुराकानी भयो हो। त्यसपछि तपाईँहरूको सेन्ट्रल लिमिट थ्योरमको बारेमा यहाँ रहेको छ। र तपाईँहरूको अरू के रहेछ, कन्सेप्ट अफ इन्टरफेरेन्स स्ट्याटिक्सको बारेमा रहेको छ। र पोइन्ट टु बी इस्टिमेसन तपाईँहरूको अनबायस कन्सिस्टेन्सी यिनीहरू रहेको छ। यिनीहरू त खासै अहिलेसम्म सोधेको छैन, त्यही पनि तपाईँलाई सर्ट नोटमा भन्नुपर्छ, तपाईँहरूको सोध्न सक्छ सर्ट क्वेसनमा पनि
हो। र यो भयो तपाईँको लार्ज स्याम्पल भएको बेलामा के गर्ने, क्रिटिकल भ्यालु भएको बेलामा के गर्ने, टु टेल सिग्निफिकेन्सको क्रिटिकल भ्यालु भएको बेलामा के गर्ने, इनर भएको छ तपाईँले इक्जाम्पल पनि हेर्नु होला। र कन्फिडेन्स इन्टरभल फर प्रोपोर्सन भएको बेलामा के गर्ने, इनर चाहिँ भएको भयो। ल यति नै रहेको छ। अर्को चाहिँ तपाईँको स्याम्पल साइज डिटर्मिनाइन कसरी गर्ने, कसरी पत्ता लगाउने त्यो कुरा भएको छ। अरू चाहिँ तपाईँको प्रोपोर्सनको कुरा भन्ने भयो। र अर्को चाहिँ तपाईँको यति नै रहेको छ च्याप्टर 1 को कुरा है त। ल अब च्याप्टर 2 तर्फ लागिहालौँ। च्याप्टर 2 मा के कस्तो रहेछ म तपाईँलाई च्याप्टर 2 मा देखाउँदैछु है त। ल अब च्याप्टर 2 मा चाहिँ अब के इम्पोर्टेन्ट छ म तपाईँलाई भनिदिने छु। हाइपोथेसिस जुन चाहिँ 75 मा आएको छ, टाइप अफ स्ट्याटिक्स हाइपोथेसिस के हो, नल हाइपोथेसिस, अर्को अल्टरनेटिभ हाइपोथेसिस हो। तपाईँलाई चाहिँ थाहा नै होला पक्कै पनि, तपाईँलाई चाहिँ 75 मा सोधिएको छ, इम्पोर्टेन्ट क्वेसन हो, तपाईँले पनि हेर्नु होला। त्यसपछि अरू के कस्तो रहेछ म तपाईँलाई भनिदिँदैछु। यो चाहिँ तपाईँको थ्योरी टाइपको भयो। त्यसपछि जेड टेस्टको बारेमा रहेको छ। यहाँ चाहिँ लार्ज स्याम्पल साइज जेड टेस्टको बारेमा भयो भने यहाँ चाहिँ तपाईँको यता चाहिँ भएन। यहाँ चाहिँ अरू के रहेको छ, यो चाहिँ इक्जाम्पलहरू पनि हेर्नु होला। ल तपाईँको इक्जाम्पल चाहिँ तपाईँलाई मेन चाहिँ तपाईँको इक्जाम्पल हेरे पुग्छ क्या। यो भयो जेड टेस्टको। त्यसपछि डिफ्रेन्स बिट्विन टु मिन, दुईवटा मिन भएको बेलामा के कस्तो, सिग्निफिकेन्स डिफ्रेन्स बिट्विन हो। त्यसपछि अरू के कस्तो रहेछ भनेपछि सिङ्गल प्रोपोर्सनको चाहिँ यो फर्मुलाहरू चाहिँ कन्ठ पार्नु होला, तपाईँलाई आउन सक्छ, तपाईँलाई हेर्नु होला हो। यति भइसकेपछि त्यसपछि दुईवटा प्रोपोर्सनको डिफ्रेन्स बिट्विन भयो। अरू चाहिँ यति नै रहेको छ। ल अनि स्मल स्याम्पल टेस्टको बारेमा रहेको छ भने तपाईँको चाहिँ के कस्तो रहेछ भनेर हेरिदिइहालौँ न त यता अगाडिहरू। ल हो यिनीहरू चाहिँ तपाईँको इम्पोर्टेन्ट छ, हेर्नु होला। यहाँ चाहिँ तपाईँको कताको वान स्याम्पल टेस्ट फर मिन अफ नर्मल प्रोपोर्सन विथ अननोन भेरिएन्स भनेर रहेको छ, हेर्न सक्नुहुन्छ है त। ल यति नै रहेको छ तपाईँहरूको चाहिँ। र दुईवटा मिनहरूको बारेमा रहेको छ। पियर टी टेस्ट भन्न सक्नुहुन्छ, यसको बारेमा इम्पोर्टेन्ट छ। यो चाहिँ पियर टेस्ट चाहिँ लास्टै इम्पोर्टेन्ट छ, इक्जाममा पनि सोधिएको छ। यति हेरिसकेपछि भयो है त। ल च्याप्टर 2 पनि सकिएको। अल टुगेदर हामी चाहिँ सबै च्याप्टर सकेको छ। जुन चाहिँ मेन फोकस तपाईँहरूको मेनली तपाईँहरूको चाहिँ 3, 4, त्यसपछि च्याप्टर 5 अनि त्यसपछि तपाईँहरूको चाहिँ युनिट 1, 3, 4, 5 अनि 1 हेरेपछि पुग्छ, अथवा 3, 4, 5 अथवा 6। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यू चाहिँ तपाईँलाई अलि चाहिँ टाइम छैन होला पक्कै पनि। सो कम्तीमा युनिट 3, 4 र 5 हेरेर जानुभयो भने, युनिट 3, 4, 5 हेरेर जानुभयो भने तपाईँले अभियसली पास हुन सक्नुहुन्छ। र थ्योरी टाइपको लागि तपाईँलाई हो यति क्यूहरूको फिचर अफ क्यूहरू के हो, कम्पोनेन्ट अफ क्यू के हो, यिनीहरू हेर्नु होला है त। च्याप्टर 6 बाट यिनीहरू हेरे पुग्छ र अरू चाहिँ हेर्नु पर्दैन मलाई जहाँसम्म लाग्छ। ल यति नै रहेको छ अल टुगेदर। र यो दुइटै च्याप्टर स्किप गर्दा पनि हुन्छ, नो प्रब्लम है त। ल आजको भिडियो यति नै रहेको छ। आई होप तपाईँलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल भएको होला। र फेरि पनि यस्तै खालको अर्को अरू पनि भिडियो पनि तपाईँलाई लिएर आउने नै छ। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। र इक्जामको लागि अल द बेस्ट सबैजनाहरूलाई। र सबैजनाहरूलाई चाहिँ राम्रोसँग दिनु होला इक्जामहरू। र आई थिङ्क तपाईँलाई केही कन्फ्युजनहरू भएको भए टेलिग्राम च्यानलमा पनि हामी डाउट नट ग्रुप भन्ने रहेको छ, तपाईँले टेलिग्राम च्यानल जोइन गर्नु होला। त्यसमा तपाईँहरूको मन लागेको क्वेरीहरू पनि कमेन्ट गर्नु होला, भन्नुपर्छ त्यसमा सोध्न सक्नुहुन्छ र हामीले चाहिँ त्यहाँनिर रिप्लाई गर्नेछौँ। तपाईँलाई चाहिँ चिन्ता गर्नु पर्दैन। तपाईँहरूलाई अप्ठ्यारो लागेको क्वेसनहरू चाहिँ डाउट नट ग्रुप भन्ने टेलिग्राम छ, त्यसमा पनि कनेक्ट हुनु होला। र साथसाथै गुप्ता ट्युटोरियल पनि च्यानल छ, टेलिग्राम च्यानल पनि छ, त्यसमा पनि तपाईँले जोइन गर्नु होला। त्यसमा चाहिँ मैले अहिलेसम्म ह्यान्ड रिटन पिडिएफदेखि लिएर सबै कुराहरू तपाईँले त्यहाँ राखिदिएको छु, त्यसबाट तपाईँले हेर्न सक्नुहुन्छ। ल आजको भिडियो चाहिँ यति नै रहेको छ। फेरि पनि हामी चाहिँ अर्को भिडियो लिएर आउने नै छौँ। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। सो सी यु सुन।